हुन्छ, आजको वचन हामी व्यवस्थाको पुस्तकबाटै लिएर आएका छौँ। व्यवस्थाको पुस्तक हामी हेर्नेछौँ 32 अध्याय, 32 अध्यायको व्यवस्थाको पुस्तकको 32 अध्यायको 39 पदमा हामी हेर्नेछौँ। पद नम्बर 39 अनि कि 39, कहिलेकाहीँ 39 भन्दा 40 भन्दा एक व्यवस्थाको पुस्तक 32 अध्यायको 39 पद। तपाईँहरूको आफ्नो माइक्रोफोन बन्द गर्नु होला, आवाजहरू आउँदो रहेछ, म्युट गर्नु भन्छ, त्यसलाई त्यसो थिच्नु भयो भने म्युट हुन्छ। ओके, हामी अब फेरि लाग्नेछौँ यो व्यवस्थाको पुस्तक भनेको हामीले भन्दै आइराखेको कुरा के भनेदेखि परमेश्वरले मूसासँग बोल्नु भएको कुरा चाहिँ के छ भनेदेखि यहाँनिर आएर मूसाले इजरायलीहरूलाई इजरायल पस्नुभन्दा अगाडि सिकाइराखेको अवस्था छ। र मूसाले इजरायलीहरूलाई के सिकाइराखेको छ भने यो 32 अध्याय चाहिँ तपाईँले हेर्नुभयो भने स्तुति गान भनेर भनिएको छ। यो स्तुति गान किन मूसाले लेख्नु पर्यो, किन यो स्तुति गान यहाँ राखियो त भन्ने कुरामा चाहिँ परमेश्वरकै अभिप्राय छ यसमा। परमेश्वरले मूसालाई भन्नुभएको छ कि तेरा मानिसहरू, यानि कि मैले चुनेका मेरा प्रजा, परमेश्वरकै प्रजा हुन्, मेरा प्रजाहरूको अभिप्राय मैले बुझिसकेको छु। तिनीहरू दुध र मह बग्ने देशमा पस्नुभन्दा पहिले नै तिनीहरूको हृदय मैले छामिसकेको छु, जानिसकेको छु। तिनीहरू के गर्नेवाला छन् थाहा छ? तिनीहरूलाई चाहिँ के गर्नेवाला छन् भने तिनीहरू आफ्नै हृदयबाट मदेखि तर्केर जानेछन्। उनीहरूको अभिप्राय मैले बुझिसकेको छु। यहाँ 31 अध्यायको 19 तपाईँले हेर्नुभयो भनेदेखि परमेश्वरले मूसालाई भन्नुभएको छ र यो कुरा भन्नुभएको छ कि तिनीहरूले जब त्यहाँ गएर दुध र मह बग्ने देशमा गएपछि खानेछन्, मोटाउनेछन्, रमाइलो गर्नेछन्, अनि त्यसपछि आएर उनीहरूले मलाई बिर्सिनेछन् र उनीहरूले त्यतैतिरका मानिसहरूलाई सबै मानिसलाई धपाउने छैनन्। हेर्नुहोस् है, उनीहरू सबै मानिसलाई धपाउने छैनन्। त्यहाँ मूर्ति पूजा गर्नेहरूको बिउ पनि हुनेछ, ती मानिसहरू पनि केही मात्रामा हुनेछ। र तिनीहरूको पछि लागेर, तिनीहरूको लय लयमा लागेर उनीहरूकै छोरी बेटीहरू पनि बिहे गर्लान्, अनि उनीहरूतिर लागेर उनीहरूकै मूर्तिहरू पूजा गर्ने आदि इत्यादि पनि उनीहरू गर्नेछन्, अनि मेरो विरुद्धमा हुनेछन् तिनीहरू भनेर परमेश्वरले भन्नुहुन्छ। यो इजरायलीहरूको हामीले अध्ययन गर्दा गर्दा कति परमेश्वरले मूसाद्वारा सिकाउनुहुन्छ, कति प्र्याक्टिकल्ली, कति त्यो ठुलो ठुलो मृत्यु दण्डहरू देखाएर पनि सिकाउनुहुन्छ, तर पनि त्यो इजरायलीहरू एकैछिनमा भागिहाल्ने कि जस्तो तपाईँले भन्नुभयो, हाम्रो चर्चमा प्रार्थना, चङ्गाईको प्रार्थना हुने भयो भनेपछि आउने भए आएका थिए, ती त रेगुलर विश्वासी हुन्छ, अनि तिनीहरू चाहिँ आउँदैनन् त भनेपछि त्यस्तै यहाँ पनि भइरहेको हामी देख्छौँ। आज पनि हामीहरू के गर्दैछौँ त भन्दा परमेश्वरलाई केही पाउँछ कि भनेर आउँछौँ, अनि फेरि हामी भागिहाल्छौँ, हराइहाल्छौँ। हाम्रो देशको बानी चाहिँ यहाँ पनि यस्तै रहेछ। अनि यहाँ भनिएको छ परमेश्वरले, यसकारण अब तिमीहरूले आफ्नै लागि, मूसाद्वारा बोल्दै हुनुहुन्छ, आफ्नै लागि एउटा भजन लेख, त्यो भजन चाहिँ इजरायलीहरूलाई सिकाऊ, तिनीहरूलाई गाउन लगाउनु पर्छ, भजन गाउन लगाउनु पर्छ। तिनीहरूका विरुद्धमा यो भजन मेरो निम्ति एउटा गवाई होस्। यहाँ गवाईको कुरा गरिएको छ, नयाँ नियममा पनि गवाईको कुरा गरिएको छ। यो गीतलाई गवाई बनाउन खोजिराख्नु भएको छ परमेश्वरले, यो गीतलाई। अनि यो गीतलाई किन गवाई बनाउन खोज्नु भएको छ, अब सुन्नुहोस् कि 31:20 भनिएको छ, तिनीहरूका पिता पुर्खालाई शपथ खाएर दिने प्रतिज्ञा गरेको दुध र मह बग्ने देशमा मैले तिनीहरूलाई पुर्याएपछि तिनीहरू खाई पिई मोटाएर, हेर्नुहोस् है, खाई पिई मोटाएर अन्य देवताहरूतिर लाग्नेछन्, अयो अन्य देवताहरूतिर लाग्नेछन् र के हुनेछ, यिनीहरूलाई पुज्नेछन् अनि मलाई तिरस्कार गरेर मेरो कारण मेरो करार उल्लङ्घन गर्नेछन्। करार न सरार, परमेश्वर न सरमेश्वर। अब यहाँ अगाडि
अगाडि चाहिँ यस्तो चिल्लो परमेश्वर देख्दा देख्दै देख्दै नदेखेको परमेश्वर त्यो कहाँ आगोको रूपमा आउँछ, कहाँ बादलको रूपमा देखेको थियो। अब त्यस्तो परमेश्वर खै आँखाको अगाडि देखिँदैन, आँखाले देख्न पाएको छैन, बरु यहाँ त आँखाले देखिने रहेछ, यतै राम्रो रहेछ आँखाले देख्ने कुरा। त्यही भएर मान्छेले देखिने थोकमा मात्रै ध्यान लगाउने भनेको कारण आज पनि मान्छेले देखिने थोकमा राम्रो राम्रो कुरा के देखियो हो त भगवान जस्तै लाग्छ नि। ओहो, भगवान भन्दा माथि त कोही छैन नि हो, परमेश्वर भन्दा माथि त कोही छैन, कोही नै छैन भने जे चिज राम्रो लाग्छ यो त भगवानै भन्छन् नि मान्छेले। यहाँ मान्छे पनि राम्रो काम गर्थ्यो अलिकति छ भने भगवानै जस्तो हुन्छ भन्छन्, भगवानको नाम लिन्छन् होइन, व्यर्थैमा लिन्छन् नि मान्छेले भगवानको नाम लिन्छन् नि व्यर्थैमा, बेकारमा होइन, ककसको लागि पनि भगवान बनेर लिएर ढुङ्गा मूर्ति ढुङ्गा माटोलाई पनि भगवान बनाउँछन्, मान्छेलाई पनि भगवानै बनाउँछन्। अनि त्यसो गर्दछ उनीहरू तर्केर जानेछन्, मेरो करा उल्लङ्घन गर्नेछन्, धेरै आपद विपद र कठिनाइहरू तिनीहरू माथि आएपछि यो भजन तिनीहरूका विरुद्धमा गवाही झै हुनेछ। अनि त्यसपछि के हुनेछ, गीत त उनीहरूलाई कण्ठ गरेको छ, अहिले नै कण्ठ गर भनेर भनिएको छ, अनि तिमीहरूले यो गीत लेखेर ती इजरायलीहरू सबैको मुखमा कण्ठ गरिदेऊ भनेपछि कण्ठ एकचोटि कण्ठ गरेको चिज त दिमागमा बसिरहन्छ। अनि जब उनीहरू त्यो एकछिनको लागि बिर्सिएर अरू देवतातिर लाग्दछन् अनि त्यसपछि आएर परमेश्वरले के गर्नुहुन्छ, उनीहरू माथि दण्ड खन्याउनुहुन्छ, फेरि दण्ड खन्याउनुहुन्छ। फेरि हेर्नुहोस् है, परमेश्वरले छोड्नेवाला छैन, छोड्ने करार गरेको छ परमेश्वरले अब्राहमसँग, एक्लै करार गरेको छ र अब्राहम चाहिँ उगेर बसेको थियो र करार उसले पनि करार म पनि करार गरेको छु प्रभु भनेर उसले भने तापनि अनि त्यस्तो स्पष्ट त भनेको छैन, तर परमेश्वर एकलौटी करार गर्नुभएको छ। उहाँ चाहिँ करार त्याग्नेवाला कहिले पनि छैन, म तिमीहरूलाई त्याग्दिनँ, म तिमीहरूलाई त्याग्दिनँ, म तिमीहरूलाई वास्ता गर्छु, तिमीहरूको सुरक्षा गर्छु, मैले भनेको मान भनेर करार गरेपछि अब त्यो परमेश्वर लिसो टाँसे जस्तै हो क्या। तपाईँले एकताली परमेश्वरलाई विश्वास गर्नु भइसकेपछि अह छोड्नेवाला छैन, मानेन भने दण्ड पाउँछ। त्यस्तो परमेश्वर, परमेश्वर प्रेमिलो प्रेमिलो भन्छ, परमेश्वर चोटिलो पनि हो के, चोटिलो। त्यसले गर्दाखेरि यहाँ के त भन्दाखेरि अनि धेरै विपद आपद परिसकेपछि तिनीहरूलाई यो अनि गीत सम्झिन थाल्छन्, ओहो यस्तोको गीत भन्दै यसले हामीलाई यस्तो भनेको थियो भनेर, अनि तिनीहरूका सन्तानले कहिल्यै बिर्सिने छैनन् तिनीहरूलाई प्रतिज्ञा दिन्छु भनेको देशमा पुर्याउन अघि नै मैले तिनीहरूलाई मनको अभिप्राय बुझिसकेको छु। अनि के भयो त भन्दा, अनि बल्ल मोसाले गीत लेखे, मोसाले गीत लेखेर इजरायलीहरूलाई सिकाए, किनभने परमेश्वरले भन्नुभयो, ए मोसा मेरो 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 सन्तान, मेरो चेलो, मेरो दास, अब त इजरायल पस्न पाउँदैनस्। त्यसले गर्दा तैँले के गर्नु पर्यो त भन्दाखेरि, अब तेरो मृत्युको दिन आइसक्यो, अब मृत्यु हुनुभन्दा अगाडि तेरो तेरो जीवनलाई यहाँ विसर्जन गर्नुभन्दा अगाडि, यानि कि शरीरलाई विसर्जन गर्नुभन्दा अगाडि तैँले अब लास्ट काम मेरो लागि गरिदिए, यो गीत बनाएर गीत लेखेर अनि त्यसपछि इजरायलीहरूलाई कण्ठ गराइदिए, सबैलाई घोकाइदिए, तपाईँलाई गीत सिकाइदे, गीत गाउन लगाइदे भनेर प्रभुले भन्नुभयो। र 120 वर्षको उमेरमा मोसा, अहिले 120 वर्षको उमेरमा जवानहरूलाई सिकाउँदैछ। हेर्नुहोस् त अहिलेका जवानहरूले जवानै पास खोज्छ, अनि बुढो यस्तो तालुकैले पनि चल्छ भनेको चलाउनु भएको छ त होइन, अनि अहिले पनि चलाउन मिल्छ। अनि उसले जवानहरूलाई एकदम परमेश्वरको वचन सुनाएर परमेश्वरको गीत सिकाएर, हेर्नुहोस् न आमामा, गीत सिकाएर परमेश्वरको अनि कण्ठ गराएको छ। अनि यो 32 अध्याय भनेको चाहिँ परमेश्वरले सिकाउनु भएको भजन लेखेर मोसाले के गरेको छ भन्दा इजरायलीहरूलाई सिकाइराखेको अवस्था छ। र अब आज हामीले हेरेको 39 पदको चाहिँ के छ त म पढ्छु। 39 पदमा के भनेको छ, अब हेर हेर है, अब हेर म उही हुँ, म बाहेक अरू कोही ईश्वर छैन, म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लगाउँदछु र म नै निको पनि पार्दछु, र कसैले मेरो हातबाट छुटाउन सक्दैन।
आमा आज को वचन हेर्नुस् त यस्तो किसिमको यहाँ भनिएको छ र यस्तो परमेश्वरले यो गीत लेख्नलाई मोसालाई भन्नुभयो र यो गीतमा यो भजनमा तपाईले हेर्नुभयो भने सबै व्यवस्थाको पुस्तक हामीले अहिले पढ्यौ नि त्यो हामीले लेवीदेखि के भन्छ उत्पत्तिदेखि नै हामीले पढेको कुराहरूलाई पछि आउने सम्मको कुरालाई नयाँ नियमको कुरा समेतलाई पनि समेटेर सबै कुराहरूलाई समेटेर यो व्यवस्थाको पुस्तकको 32 अध्यायको जुन प्रकारको यो भजन छ यो भजनमा समाविष्ट गरिएको छ मूसाको स्तुति गान भन्छ वास्तवमा यो परमेश्वरले नै सिकाएर मूसाले लेखेको र मूसाद्वारा परमेश्वरले के भन्नुभयो त अब आदिदेखि हे आकाश सुन भन्छ आकाशदेखि नै कुरा गर्छ होइन आकाश हेभेन भन्छ अङ्ग्रेजीमा भन्दाखेरि स्काई हेभेन सारा कुराहरू सुन तिमीहरूले भनेर सारा संसारले मानिसहरूले अघि हामीले भन्यौँ नि यसो बोलाउँछन् सबलाई तर मानिस सबै आउँदैनन् आउने यसुले बोलाएको ठाउँमा परमेश्वरले बोलाएको ठाउँमा आउने नआउने उनीहरू हाम्रो खुसी दिएको छ परमेश्वरले बोलाउने बित्तिकै आउनै पर्ने चुम्बकको शक्ति परमेश्वरले लिनुभएको छैन त्यो चाहिँ परमेश्वरले मानिसहरूलाई आफै निर्णय गर्ने अधिकार दिनुभएको छ जस्तो आदम र हव्वालाई हेरौँ परमेश्वरले भन्नुभयो के भन्नुभयो उनीहरूले गर्ने नगर्ने उनीहरूको खुसी थियो परमेश्वरले त्यहाँ आएर च्याप्प हात समात्न सक्नुहुन्थ्यो नि त्यो फल खाने बेलामा लिने बेलामा हट के हो के कुरा गरेको तैँले मैले भने टेर्दैनस् मलाई त्यही भनेको भए हुन्थ्यो नि कुरै सिद्धिन्थ्यो नि तर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि मानिसहरूलाई यो छान्ने कि त्यो छान्ने परमेश्वरले त्यो बगैँचामा मृत्युको स्रोत पनि राखिदिनु भयो जीवनको स्रोत पनि राखिदिनु भयो छान्ने एउटा मान्छे राखिदिनु भयो कता छान्छस् हेर्छु तैँले छानेको पाउँछस् भनेपछि त मान्छेले के गरे मृत्यु छान्यो नराम्रो छान्यो तर परमेश्वरले भन्नुभयो ठिक छ ल अब करार गर्छु तसँग तैँले अब मलाई विश्वास गरिस् फर्केर आइस् भने फेरि तसँगै हुन्छु भएर परमेश्वरले भनेको कुराहरूदेखि लिएर पछि प्रभु आउने सम्मको कुराहरू सबै यसमा लेखिएको छ र हामीले आज फोकस गर्न खोजेको कुराले के भन्छ त भन्दाखेरि परमेश्वरले यहाँ के भन्नुभएको छ भन्दा म उही हुँ हेर्नुहोस् है म उही हुँ भनेर जुन परमेश्वर पिताले बोल्नुभयो पुरानो नियममा पटक पटक बोल्नुभएको छ यहाँभन्दा उताको पुस्तकहरूमा पनि पटक पटक भन्नुभएको छ प्रस्थानको पुस्तकदेखि नै यो कुराहरू हामी देख्दछौँ म उही हुँ भनेको कुरा चाहिँ के हो त भन्दाखेरि फेरि पनि स्मृतिले अस्ति भनेको थियो युड हे वा हे भनेको थियो युड हे वा हे भनेको मतलब के रहेछ त भन्दा म उही हुँ शक्तिशाली छु तिमीहरूको लागि के गर्छु त भन्दा म जीवन हुँ र तिमीहरूको उद्धार मुक्तिको लागि किला ठोकिने पनि मै हुँ हेर्नुहोस् है युड भनेको के हो यस्तो होइन युड भने शक्ति हे भनेको के हो त भन्दाखेरि हे भनेको के हो त भन्दाखेरि परमेश्वरको के हो त भन्दाखेरि आत्मा त्यसपछि युड हे वा भनेको के हो किला ठोक्नु किला ठोकेर के गर्नु आत्मा बचाउनु म शक्तिशाली छु उही हुँ भनेको मतलब यावे भनेको हिजो हामीले हिब्रू पढ्दाखेरि यावे एलोहिम भनेर सलोम यस्ता शब्दहरू तपाईँले सुन्नुभयो नि हाम्रो प्रोफेसर हाम्रो आदरणीय प्रोफेसर टिमले पढाउँदाखेरि बुझ्न त धेरै बुझ्नु भएन अब हो यस्तो थोरै थोरै बुझेर पनि काम लाग्छ त्यो सबै बुझेर त एकदम गाह्रो हुन्छ अनि यही हो युड हे वा हे हिजो हाले लुयाको कुरा गर्दाखेरि लास्टमा या भनेको या वे हो भनेर हिजो भनेको सुन्नु भएन अस्ति अस्ति मैले भनेको मिल्दैन मिल्यो नि होइन भनेको मतलब यहाँ के भन्नुभएको छ परमेश्वरले भने म उही हुँ भनेको मतलब के भने म नै सर्वशक्तिमान हुँ भने अब यो शब्द कसैले पनि दोहोऱ्याउन सक्दैन कसैले पनि दोहोऱ्याउन सक्दैन यो शब्द कसैले नै म उही हुँ भनेर भन्न सक्दैन तर यसुले भन्नुभयो पुरानो नयाँ नियममा गएर हेऱ्यो भने यसुले चाहिँ भन्नुभयो यसुले के भन्नुभयो म उही हुँ भन्नुभयो यसको मतलब के फेरि त्यसलाई जोडेर त्यसलाई पुष्टि हुने गरेर यसुले भन्नुभयो
मलाई जसले देखेको छ उसलाई पिताले जसले मलाई देखेको छ उसले पितालाई देखेको छ भने पिता र म एउटै त हो यो कै हो भनेर जब भनिएपछि यहाँ चाहिँ परमेश्वर पिताले म उही हुँ भन्दैछ जेहोवा विटनेसहरूले बुझ्नुपर्ने कुरा पनि छ यहाँ होइन धेरै कुराहरू छ म उही हुँ यावे भनेको छ जेहोवा भनेको खास गरी हामी यावे भनेको के उनीहरूले जेहोवा नेपालीमा भन्छ यावे विटनेस भन्छ जेहोवा भनेको यावे यावे भनेको के त भन्दाखेरि म उही हुँ भनेको म उही हुँलाई यावे त्यो कुरो कसले पनि भनेको छ त यसुले भनेको छ म उही हुँ भनेर भन्नुको मतलब उहाँ पनि त यावे र हुनुहुँदो रहेछ नि त पिता उहाँ हुनुहुँदो रहेछ म उही हुँ भन्नुभएको छ या त्यही कारणले म उही हुँ अनि तल त्यसलाई व्याख्या गरिएको छ म बाहेक अरू कोही ईश्वर छैन म बाहेक अरू कोही ईश्वर छैन स्पष्टसँग भनिएको छ कुनै कसैलाई पनि हामीले ईश्वर मान्छौँ भने त्यो ईश्वर हुनै सक्दैन किनभने यहाँ प्रष्टसँग लेखिएको छ म बाहेक कुनै ईश्वर छैन कन्फर्म गरिएको छ ठोक्केर लेखिएको छ किला ठोक्केको जस्तै गरेर लेखिएको छ म बाहेक कोही ईश्वर छैन त्यसकारण म बाहेक भनेको मतलब के हो म बाहेक कोही ईश्वर छैन तिमीहरूलाई ईश्वर चाहिन्छ भने मै हुँ अब तिमीहरूलाई ईश्वर चाहिँदैन भने आफ्नो खुसीले के बनाउँछौ त्यतातिर आफ्नो खुसीले बनाऊ त्यतातिर गर गर्नुपर्छ क्रियाकलापहरू र यहाँ भनिएको छ म बाहेक कोही ईश्वर छैन अनि परमेश्वरले के भन्नुहुन्छ त भन्दाखेरि सबै शक्ति सम्पूर्ण अधिकार ममा छ त्यो भनेको के त भन्दा म नै मार्दछु होइन मार्ने पनि म नै हुँ म नै जीवन दिँदा जीवित पार्दछु म नै चोट लगाउँदछु म नै निको पार्दछु कसैले मेरो हातबाट छुटाउन सक्दैन भनेको मतलब के भने जे जति तिम्रो जीवनमा भएका कुराहरू छन् सबै कुरा मैले गरेको छु अब हेर्नुहोस् है भनेपछि त यहाँ खतरा पनि कुरा आयो नि म नै मार्दछु भनेको छ हामीले त अहिलेसम्म हाम्रो परमेश्वर हामीलाई जीवित पार्ने परमेश्वर जीवन दिने परमेश्वर प्रेम गर्ने परमेश्वर भनेर हामीले बुझ्दै थियौँ अनि यो मलाई अहिले पनि याद आउँछ मलेसियाको त्यो एउटा चाइनिज चर्चमा मलाई बोल्न मन लागेको थियो अनि मैले भनेको थिएँ द वर्ड अफ गड इज डेन्जरस पनि भनेको थिएँ किन परमेश्वरको वचन चाहिँ खतरनाक छ भनेको थिएँ अब अहिले पनि भन्छु म त्यो कुरो अनि त्यो दिन चाहिँ मलाई उनीहरूले अलिकति त्यहाँ भनेका थिए अलिकति कमेन्ट पनि गरेका थिए अनि कतिले पोजिटिभ कमेन्ट गरे कतिले छक्क पर्ने कमेन्ट गरे नेगेटिभ कमेन्ट त चर्चमा गरेनन् होइन तर उनीहरूले ओहो यस्तो यो चर्च 30 वर्ष भयो स्थापना भएको नेपाली पास्टर अहिले त धेरै विदेशका पास्टरहरू आएर यो चर्चमा बोलेको थिए यो पहिलोचोटि नेपाली पास्टरलाई बोलाएर बोल्न लगाएको त यसले त आगो पो गल्यो भन्दो रहेछ अनि अब मैले आगो गलेको होइन परमेश्वरले आगो हुनुहुन्छ हामी त बोल्दिने मात्रै हो परमेश्वर यदि खतरनाक परमेश्वरको वचन यदि खतरनाक छैन भनेदेखि यहाँनिर ल हेर्नुहोस् त हरेक ठाउँमा तपाईँ हेर्नुहोस् म नै मार्दछु भनेपछि म नै जीवित पनि पार्दछु भनेपछि कति मान्छेहरूलाई मृत्युदण्ड परमेश्वरले दिनुभयो आज तपाईँ र म पनि आज्ञाकारी भएनौँ भनेदेखि परमेश्वरलाई विश्वास गरेनौ भनेदेखि माथि गएपछि के परमेश्वरले म त जीवित पार्ने परमेश्वर हुँ तिमी मर्ने त भयो तिमी नर्क जानु पर्दैन आऊ आऊ भनेर सबैलाई स्वर्ग लानुहुन्छ है क्या परमेश्वरले झाप झापी नर्कमा लगाएर फालिदिनुहुन्छ बिना के भन्छ बिना अनुग्रह बिना दया बिना माया भनेर प्राकि फाल्नुहुन्छ कस्तासम्मलाई फाल्नुहुन्छ त भन्दाखेरि पास्टरसम्मलाई फाल्नुहुन्छ है एल्डरलाई पनि फाल्नुहुन्छ अरूलाई पनि फाल्नुहुन्छ सबलाई पास्टर एल्डरलाई त फाल्नुहुन्छ भने अरू त को हो र भएर झ्याम झ्याम फाल्नुहुन्छ कसरी त भन्दाखेरि त्यहाँ माथि पुगिसकेपछि बाइबलले भन्दछ नयाँ नियममा गएर हेर्नुभयो भनेदेखि एकजना मान्छे गएछ त्यहाँ अनि भन्दो रहेछ प्रभु म त स्वर्गमा आएको भएर पुरा चाहिँ ठम ठम भनेर गएछ म त स्वर्गै जाने हो नि यत्रो प्रभुको काम पृथ्वीमा हुँदा मैले गरेको छु अनि प्रभुले सुन्नु भएछ ओ त को होस् भाउ भन्दा सोद्धाखेरि त प्रभु अरे तपाईँ मलाई चिन्नुहुन्न म फलानु पास्टर के त चर्च प्लान्टर पास्टर म टिचर तपाईँको कति मैले वचनहरू पढाएँ कति मैले भूतहरू धपाएँ तपाईँको नाममा कति मैले कामहरू गरेँ कति मैले जिन्दगीभरि चर्चहरू प्लान्टिङ गरेँ म त्यही त हो नि प्रभु मेरो हेर्नुहोस् त त्यहाँ नाम छ कि छैन बन्द होला अरे त्यसपछि प्रभुले भन्यो राइट मैलाई चिन्दिनँ उता लैजा भन्नुभयो त उता लैजा भनेको यताले भनेको होइन नि
यता लिए भनेर चाहिँ स्वर्गमा लिए भने अब प्रभुतिर लिए भने उता लैजा भनेर चाहिँ स्वर्गभन्दा बाहिर लैजा भनेको यता चाहिँ भनेको नर्क हो किनभने अर्को ठाउँ छैन बिचमा केही छैन कि स्वर्ग छ कि नर्क छ त्यसले गर्दाखेरि यहाँ हामी के बुझ्न सक्दछौँ भनेदेखि हाम्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ मै मार्दछु मै जिउँदछु मै चोट लगाउँछु मै निको पार्दछु भन्नुको मतलब के हो त भन्दा मै मार्दछु भनेपछि के हो त मृत्युदण्ड दिने पनि मै हुँ जीवित पार्दछु त्यो मृत्युदण्ड पाएकोलाई जीवित पार्ने पनि मै हुँ हेर्नुहोस् है नयाँ नियमलाई नयाँ नियममा विचार गरेर यहाँ पढ्नुहोस् है अनि त्यसपछि के छ त भन्दा म नै जीवित पार्दछु म नै चोट लगाउँदछु अनि म नै निको पार्दछु फेरि कसैले पनि मेरो काममा बाधा हाल्न सक्दैन अयुगको कुरालाई हेर्नुहोस् अयुबको कुरालाई हेर्दा अयुबलाई त्यत्रो घाउ चोट लाग्दाखेरि प्रभुले भन्नुभयो सैतानलाई ल ल जा अब सैतानले त्यो प्रभुको आज्ञा पाएर गरेर उसले क्रियाकलाप देखायो तर परमेश्वरले उसलाई उसको सैतानलाई त त्यहाँ थिच्नु भयो सैतानलाई त हो छोड्दै अब त्यसलाई भनेपछि सैतान त्यहाँबाट भाग्यो अनि उसलाई शान्ति भयो उसको घाउहरू सबै निको भएको होइन प्रभु येशूले मत्ती 28:18 के भन्नुभयो त तपाईँले यही कुरा त भन्नुभएको नि भाषा मात्रै फरक छ यहाँनिर प्रभु परमेश्वर पिताले भन्दै हुनुहुन्छ याहवेले उतातिर प्रभु येशूले भन्दै हुनुहुन्छ सारा ठाउँमा के स्वर्ग पृथ्वी समुद्र सम्पूर्ण ठाउँमा सबैभन्दा सबै अधिकार मलाई दिएको छ भनेको मतलब के त सबै अधिकार मलाई छ सबै पावर मलाई छ मलाई शक्ति छ म जे पनि गर्न सक्छु मार्न पनि सक्छु जिउन पनि सक्छु अनि के त त्यो कालको माथि पनि अधिकार मलाई दिएको छ म जीवित पनि हुन सक्छु त्यसपछि लाजरसलाई जीवित पार्नुभयो जीवित पार्न पनि सक्छु म चोट लगाउन पनि सक्छु चोट लागेको कसरी चोट लागेकाहरूलाई चोट लागेकाहरूलाई निको पनि पार्न सक्छु उहाँले चोट लागेकोलाई निको पनि पार्नुभयो अनि उहाँको काममा कसैले बाधा हाल्न सकेन कसैले पनि किनभने जब उहाँले भूतहरू धपाउन खोज्नु भएको खोज्दै हुनुहुन्थ्यो भूतहरूले के गरे ए ईश्वरका पुत्र हामीलाई नधकाउनुहोस् न हामीलाई नखेद्नुहोस् न प्लिज भन्दाखेरि हट भाग भन्दाखेरि भागिहाल त कसरी रोक्यो त उसले प्रभु येशूको काम त कसैले पनि रोकेन त्यसले गर्दाखेरि यहाँनिर भन्न खोजेको कुरा के भने परमेश्वरले मोसासँग भन्दै हुनुहुन्छ कि इजरायलीहरूलाई यो गीत सुना अनि यो गीतद्वारा उनीहरू जब जब मलाई त्याग्दछन् उनीहरू त्याग्ने छन् किनभने उनीहरूको अभिप्राय परमेश्वरले बुझिसक्नुभयो किनभने उहाँ चाहिँ सर्वशक्तिमान हुनुहुन्छ सर्वज्ञानी हुनुहुन्छ सर्वगुणी हुनुहुन्छ सबै कुरो उहाँलाई थाहा छ के हुनेवाला छ पछि भनेर सबै थाहा छ र उहाँले त्यो कुरा भन्नुभएको छ अनि आज पनि तपाईँहरूको जीवनमा हामीले विचार गरौँ कि हामीले के परमेश्वरलाई सम्पूर्ण कुराबाट हामी धन्यवाद दिइरहेका छौँ सम्पूर्ण कुराले उहाँमा विश्वास गरेका छौँ कि विश्वासबाट तर्केर हामी अन्त दायाँ कि बायाँ लागेका छौँ यदि हामी विश्वासबाट तर्केर दायाँ कि बायाँ लागेका छौँ भने हामीलाई पनि बोलाइएको जसरी इजरायलीहरूलाई बोलाएर पनि परमेश्वरले मृत्यु दण्ड दिनुभयो हामीलाई पनि त बोलाउनु भएको छ परमेश्वरले प्रभुमा हामी विश्वास गरेका छौँ तर हामी दायाँ र बायाँ लागेका छौँ भने हामीले पनि त कारवाही भोग्नुपर्ने हुन्छ भोलिका दिनहरूमा गएर अब हुँदा हुँदा यो हाम्रो जीवन भनेको त 100 वर्ष बल्ल बल्ल बाँचेला गयो त्यो पनि खोज्ने अनि यो भनेको परमेश्वरको लागि यति पनि होइन अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि चाहिँ ठुलो धेरै वर्ष भन्ने जस्तो लाग्छ तर परमेश्वरको लागि केही होइन तर पछि गएर हजारौँ वर्षसम्मको लागि हामीहरूले मृत्युको खाडलमा नर्कमा गएर जीवन रुवावासी गरेर जीवन बिताउने कार्य गर्नुभन्दा बरु सुतेर बस्नु फाइदा छ बरु चाहिँ के छ भन्दा परमेश्वरको यो बाइबल पढ्न जानेन भने पनि बाइबल प्रभु प्रभु भन्दै सुतेर बस्नु फाइदा छ त्यस्तो काम गर्नुभन्दा त्यसले गर्दाखेरि म के तपाईँहरूलाई सबैलाई आज उत्साह दिन चाहन्छु भने सबै कुरा गर्ने परमेश्वर सबै मृत्युदण्ड दिने पनि परमेश्वरै हो नर्क बनाउने पनि परमेश्वरै हो अनि जीवन दिने पनि परमेश्वरै हो चोट लगाउने नै कि ट्रेनिङ दिने पनि परमेश्वरै हो चोट लगाइ लगाइकन एउटा टिचरले एउटा विद्यार्थीलाई चोट लगाइ लगाइ अनि कारवाही गरी गरिकन तालिम दिन्छ तालिम दिने पनि परमेश्वरै हो यसको मतलब हाम्रो रियल गुरु पनि परमेश्वरै हो हाम्रो रियल सर्वशक्तिमान परमेश्वर पनि परमेश्वरै हो
अनि हाम्रो के भनेदेखि हामीलाई हाम्रो जीवन लिने पनि परमेश्वरै हो, हामीलाई जीवन दिने पनि परमेश्वरै हो, हामीलाई यो शरीर दिएको पनि परमेश्वरले हो, हामीलाई यो आत्मा दिएको पनि परमेश्वरले हो, हामीलाई नाक दिएको पनि परमेश्वरले हो। मलाई कस्तो नाक फिट हुन्छ त्यो अनुसारको नाक उहाँले मलाई दिनुभयो, परमेश्वरै हो। तपाईँलाई कस्तो नाक फिट हुन्छ त्यही अनुसारको नाक उहाँले दिनुभयो, त्यो परमेश्वरै हो। अब उहाँले सबै यो शरीरै उहाँले लानुहुन्छ, त्यो पनि परमेश्वरै हो। यो आत्मालाई लानुहुन्छ, त्यो पनि परमेश्वरै हो। यस कारणले हामीले परमेश्वरलाई जो मै हुँ भन्नुहुन्छ, परमेश्वरलाई विश्वास गर्नु, उहाँमा सरेन्डर हुनु, उहाँकै आज्ञा पालन गर्नु, उहाँलाई नै महिमा गर्नु, उहाँकै भक्त गर्नु, भक्ति गर्नु, भक्त हुनु, त्योभन्दा अर्को उपाय छँदै छैन मानिसलाई दिएको। यदि उपाय आफूले खोज्छ भने विभिन्न उपायहरू छन्, कोही यो धर्म, कोही त्यो धर्म, कोही त्यो धर्म भनेर उपायहरू खोजेर आफ्नो आफ्नो तालमा मजाले गरिराखेका छन्, त्यो गर्दा उनीहरूलाई मजा आउँछ भने त्यो आफ्नो रमाइलोको लागि गरेर हुनेवाला केही छैन। परमेश्वरमा हामी पूर्ण रूपमा समर्पित जीवन जिउनु नै आवश्यक छ र जिउनु पर्छ। त्योभन्दा अर्को हामीहरूलाई उपाय दिएको छैन, नत्र भोलिका दिनहरूमा हामीलाई के हुन्छ त भन्दा समस्याका दिनहरू आउनेछ, उद्धार हाम्रो हुने छैन। उपासमा भन्दाखेरि अब कति मानिसहरू के गर्छन् त भन्दाखेरि, यहाँ हामी गीत गाउँछौँ नि कहिले काहीँ, यसु भन्छ जसले मलाई पिउँछ त्यसलाई फेरि तीर्ख लाग्दैन, फेरि पनि मर्त्यो भनेको मतलब के हो भने जसले प्रभु येसुलाई राम्रोसँग विश्वास गरेको छ उसले अर्को धर्मतिर विचारै गर्दैन। त्यही भएर एकजना पास्टरले अस्ति के भन्दै हुनुहुन्थ्यो कि त्यहाँ एउटा हिन्दूसँग एउटा डिस्कस गर्दाखेरि भन्ने हुन्थ्यो, ल ठिक छ, क्रिस्चियनले त सबै हिन्दूहरूलाई क्रिस्चियन बनाएछ अरे, ल माने, ल तपाईँहरू त्यस्तो शक्ति छ, तपाईँहरूमा त्यस्तो छ भने, तपाईँ धेरै हिन्दू हुनुहुन्छ नि, तपाईँले क्रिस्चियनहरूलाई घरमा बोलाइ बोलाइकन धर्मशास्त्र पढाएर सिकाएर अनि हिन्दूतिर फर्काउनु न त, सक्नुहुन्छ? कोही फर्किन्छ? त्यस्तो कोही इतिहास छ? कोही पनि छैन है। जसले कसले जसले प्रभु येशूलाई हृदयबाट विश्वास गर्दछ, फिलिङ गर्दछ, उहाँलाई ग्रहण गरेको छ भने त्यो मान्छेलाई जस्तो सुकै प्रलोभन देखाएर पनि, जस्तो सुकै धम्की देखाएर पनि ऊ फर्केर जानेवाला छैन, यो कुरा चाहिँ एकदम निश्चित हो। त्यसैले तपाईँ हामी पनि एकदम येशूलाई, येशूको पछि मही नलागे फर्का दिना, आमाले मलाई, बाबाले मलाई, सबले मलाई त्यागे तापनि कागोस, तर म येशूको पछि लागेको मान्छे फर्किनेवाला छैन है। येशूको पछि महिना लागे, नो टर्निङ ब्याक, पछि हट्ने कुनै चान्स छैन, देयर इज नो एनी पोसिबिलिटी टु टर्न ब्याक। परमेश्वरमा लागिसकेपछि पानी पिइसकेको मान्छेले, त्यो पानी चाखिसकेको मान्छेले कहिल्यै पनि प्रभु येशूबाट तर्केर जानेवाला छैन। त्यस कारणले तपाईँलाई भन्दछु, हामी इजरायलीहरू जस्तो हुनुहुँदैन है, हामी एकदम पक्का विश्वासी हुनुपर्छ, पक्का गरिकन हामी विश्वासी हुनुपर्दछ। उहाँलाई हामीले धोका दिनु हुँदैन, हाम्रो आफ्नो फाइदाको लागि, उहाँलाई फाइदाको लागि, हाम्रो आफ्नो फाइदाको लागि, आफ्नो आत्मा बचाउनको लागि। त्यसकारण आजको वचनले के भन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबै कुरा गर्ने परमेश्वर, सबै काम गर्ने परमेश्वर, उहाँले गर्न खोजेको काममा कसैले पनि बाधा विरोध गरेर भ्याउँदैन। त्यसकारण उहाँले नै हामीलाई बनाउनु भयो, उहाँकै हामी हौ, उहाँकै चेला चेलीहरू हौ, उहाँकै प्रजाहरू हौ, उहाँकै छोराछोरीहरू हौ, उहाँकै सन्तान हामीलाई आउने हक दिन भएको छ। त्योभन्दा के चाहियो? सबै कुरो उहाँसँगै छ, हामीलाई चाहिएको बेलामा दिनुहुन्छ उहाँले, त्योभन्दा के चाहियो अरू? त्यस कारण आउनुहोस्, हामी आजदेखि आफ्नो मनलाई पुरै प्रभुमा खुलै आम समर्पण र समर्पण गर्नेछौँ। आमेन। हुन्छ, आज हामी परमेश्वरको वचन कति आनन्द छ सुन्दाखेरि, आमेन। बुझ्नेलाई मात्रै यो थाहा हुन्छ,
अनि आज हामी वचन यही नै राख्नेछौँ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्, तपाईँहरू सबैलाई आशिष दिनुभएको, अन्यहरूलाई आशिष दिनुभएको होस्, सम्पूर्णलाई आशिष दिनुभएको होस्। परमेश्वरले सबैलाई भलो गर्नुहुन्छ। धन्यवाद दिन्छु सबैलाई, धन्यवाद।